गाइस पहिलो पटक हाम्रो च्यानलमा आउनु भएको छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र अन्तिमसम्म यो भिडियोलाई हेरेर कमेन्ट गरिदिनु होला। हेलो गाइस, वेलकम टु ब्याक अगेन। सो गाइस तपाईहरुले फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। जो कि गाइस तपाईहरु चाहिँ अहिले टिकटकमा धेरै भिडियोहरु चाहिँ एकदम भाइरल भइरहेछन् हैन। जो कि त्यो भाइरल हुनको कारण के हो? वास्तविकमा चाहिँ एउटा टेम्पो एप्लिकेसन नै हो। त्यो टेम्पो एप्लिकेसन चाहिँ तपाईहरु चाहिँ प्ले स्टोरमा जानु होला। त्यो टेम्पो चाहिँ लेख्नु होला, टेम्पो एप्लिकेसन चाहिँ आइहाल्छ हैन। जो कि गाइस तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टेम्पो म्युजिक भिडियो एडिटर विथ द इफेक्टर हैन, इफेक्ट्सहरु चाहिँ यसमा चाहिँ यो मैले अलरेडी इन्स्टल गरिसकेको छु र गाइस तपाईहरुलाई म सिकाउने छु यो चाहिँ कसरी चाहिँ चलाउँछ हैन टेम्पो एप्लिकेसनलाई हैन। जो कि गाइस तपाईहरु चाहिँ ओपन गर्नु होला। सो मैले चाहिँ ओपन गरिरहेको छु र गाइस तपाईहरु चाहिँ ओपन गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुल्छ हैन। जो यस्तो इन्टरफेस खुल्ने बेलामा तपाईहरु चाहिँ यहाँ दिएको छ फर्स्टमा चाहिँ मन्थली हैन, एक महिनाको चाहिँ $6.99 हामीले पे गर्नुपर्छ र 3 डे फ्री ट्रायल भनेर र यहाँ दिएको छ। र गाइस हामीले यो फ्रीमा चाहिँ जोइन गर्न सक्नु, यो फ्रीमा हामीले यसलाई चलाउन सक्छौं। र तपाईहरु चाहिँ पैसा पे गरेर चलाउन चाहनुहुन्छ भने पैसा पे गरेर चलाउनु होला र यो फ्रीमा पनि चलाउन मिल्छ। सो यहाँ माथि तपाईहरु हेर्नुहुन्छ लेफ्ट साइडमा कर्नरमा यहाँ कटको अप्सन छ, यो कट गर्नु क्लिक गर्नु होला र तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलिहाल्छ। जो कि गाइस तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ धेरै टेम्प्लेटहरु चाहिँ देखाइराछ हैन। सो अहिले तपाईहरु हेर्न सक्नुहुन्छ यो खालको टेम्प्लेट चाहिँ एकदम भाइरल भइराछ। यो खालको टेम्प्लेट चाहिँ यो भिडियो यस्तो खालको चाहिँ टिकटकमा धेरै भाइरल भइराछ। सो यसको लागि अलरेडी मैले यो भिडियो बनाइसकेको छु, कसरी बनाउँछ भने डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, तपाईहरु चाहिँ हेर्नु होला। सो कि अरु पनि धेरै यसमा चाहिँ टेम्प्लेटहरु छन् र सो तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ धेरै टेम्प्लेट छन् यहाँ। तपाईहरु हेर्न सक्नुहुन्छ, तपाईहरुलाई जुन मन पर्छ तपाईहरु युज गर्नु होला। सो बेसिकली यहाँ न्यू आछ हैन, दुईटा चाहिँ न्यू राखिदिएको छ। अहिले न्यू टेम्प्लेट आको दुईटा छन्। अनि यहाँ चाहिँ टिकटकमा पनि तपाईहरु हेर्न सक्नुहुन्छ। सो गाइज मैले चाहिँ तपाईहरुलाई जो कि गाइज तपाईहरु चाहिँ तल चाहिँ स्क्रल गरेर जाँदै होला, अनि तल जाँदै गर्नु होला र यहाँ तपाईहरु चाहिँ धेरै टेम्प्लेट हेर्न सक्नुहुन्छ हैन। यो तपाईहरु चाहिँ धेरै टेम्प्लेट हेर्न सक्नुहुन्छ। सो बेसिकली आज चाहिँ म तपाईहरुको अगाडि यो वाला टेम्प्लेट खोलेर देखाउने छु हैन। यो वाला टेम्प्लेट खोलेर देखाउँछु र यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ युज भनेर हैन। सो युजमा क्लिक गर्नु होला र तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुल्छ र तपाईहरु केही फोटोहरु चाहिँ सिलेक्ट गर्नु होला हैन। त्यसमा दिएको छ 5 वटा फोटो सिलेक्ट गर्नु भनेर हैन। सो कि गाइस म चाहिँ 5 वटा फोटो चाहिँ सिलेक्ट गरिरहेको छु अहिले। सो यो 5 वटा फोटो भइसक्यो हैन। अनि यहाँ टिकमा जानु होला। जो कि गाइस यो हाम्रो चाहिँ यो खालको भिडियो चाहिँ भइराछ हैन। जो कि गाइस चाहिँ तपाईहरु चाहिँ योबाट चाहिँ गर्नु होला, मतलब सेभ गर्नु होला यहाँबाट र चाहिँ भोइस चाहिँ तपाईहरु चाहिँ अरु एप्लिकेसनबाट चाहिँ युज गर्नु होला, क्यापकटबाट भयो हैन, जो कि टिकटकबाट भयो भोइसहरु तिनीहरु चाहिँ युज गर्नु होला र यहाँ गएर हामीले सेभ गर्दिने। र फुल एचडी मा चाहिँ हुँदैन, यहाँ 720 मा हुन्छ। सो यो खालको चाहिँ हाम्रो सेभ भइराछ र यहाँ चाहिँ के एड देखाइराछ। यो एड चाहिँ देखाइराछ। एड चाहिँ अब सकिहाल्यो र चाहिँ हाम्रो भिडियो चाहिँ एक्सपोर्ट भइराछ र फाइनली हाम्रो भिडियो चाहिँ एकदम एक्सपोर्ट भइसकेको छ। र यहाँ तपाईहरु चाहिँ टिकटकमा पनि शेयर गर्न सक्नुहुन्छ हैन, र बाकी अन्य जहाँ पनि तपाईहरु चाहिँ शेयर गर्न सक्नुहुन्छ। सो म चाहिँ अहिले तपाईहरुको अगाडि अर्को पनि देखाउने छु।
अरू टेम्प्लेट पनि बनाएर यसरी देखाउने छु र तपाईहरु चाहिँ अरू चाहिँ टेम्प्लेट यसरी युज गर्न सक्नुहुन्छ। सो मैले चाहिँ अहिले यहाँ चाहिँ म देखाइरहेको छु। अरू यहाँ तपाईहरु चाहिँ गुगलबाट पनि गराउन सक्नुहुन्छ र यहाँ चाहिँ बेसिकली आज यो यसको पनि राम्रो छ यो टेम्प्लेट। सो यसमा चाहिँ 14 पिक मागेको छ। हामीले 14 वटा पिक चाहिँ सिलेक्ट गर्नुपर्ने छ यसमा। वटा पिक सिलेक्ट गर्नुपर्ने रहेछ। सो गाइज मैले चाहिँ 14 वटा पिक सिलेक्ट गरिरहेको छु। सो अहिले फाइनली हाम्रो चाहिँ 14 वटा फोटो पुगिसकेको छन्। सो यहाँ चाहिँ हाम्रो भिडियो चाहिँ एकदम यसै गरी हामीले चाहिँ यो भिडियो बनाउन सकिन्छ। अरू यहाँ चाहिँ सो यहाँ तपाईहरुले चाहिँ सेभ गर्नु होला र यसै गरी चाहिँ तपाईहरु चाहिँ धेरै बनाउन सक्नुहुन्छ। यसमा अरू पनि छन्। यसमा चाहिँ फोटो चाहिँ 5 देखि 9 पिक्चर चाहिँ फोटो चाहिँ तपाईहरु चाहिँ युज गर्न सक्नुहुन्छ। 9 वटा फोटो जति। सो यहाँ लोड लिइराछ। सो 6 सो गाइस मैले चाहिँ सिलेक्ट गरिसकेको छु 9 वटा हैन। सो यहाँ टिक लगाइदिने। अब चाहिँ यहाँ बनिरहेछ। सो तपाईहरु हेर्न सक्नुहुन्छ। यो खालको भिडियो तपाईहरु चाहिँ एक्सपोर्ट गर्न सक्नुहुन्छ। सो गाइस म फाइनली मैले गरिसकेको छु। सो थ्यांक यू फर वाचिङ दिस भिडियो गाइस। तपाईहरु चाहिँ च्यानलमा आउनु भएको छ पहिलो पटक प्लिज सब्स्क्राइब गरिदिनु होला।